काठमाडौँको अस्पतालबाट 26 दिनको बच्चा चोरी, खोजी कार्य तीव्र। दर्शकवृन्द, कसरी भयो अस्पतालबाट शिशुको चोरी? आफ्नो 26 दिनको बच्चा चोरी भएपछि के भन्छन् आमा बाउ? आउनुहोस् अब विस्तारमा चर्चा गरौँ। भिडियो सुरु गर्नुभन्दा अगाडि तपाईँहरूले यो भिडियो धेरैभन्दा धेरै सेयर गरेर धेरै जनतामाझ पुर्याइदिनुहोला। काठमाडौँको थापाथली स्थित परोपकार स्त्री तथा प्रसुति रोग अस्पतालको कम्पाउन्डबाट 26 दिन भएकी नवजात शिशु चोरी भएको हो। काभ्रेको चौरी देउराली गाउँपालिका 3 घर भएर कपन बस्ने 22 वर्षीय सबिना श्रेष्ठले आफ्नो बच्चा चोरी भएको भन्दै प्रहरीमा सूचना दिएकी थिइन्। अहिले प्रहरीले खोजी कार्य तीव्र बनाएको छ। अनुसन्धान गर्ने क्रममा सिसिटिभी फुटेजमा एक मास्क लगाएकी महिलाले शिशु बोकेर हिँडेको दृश्य देखिएको छ। यही आधारमा प्रहरीले खोजी कार्य तीव्र बनाएको छ। पीडित परिवारका अनुसार यो घटना शुक्रबार दिउँसो करिब 1 बजे घटेको हो। पीडित आमाबुवाले शिशु चोरी भएको घटना यसरी सुनाए। काभ्रेको चौरी देउराली गाउँपालिका 3 घर भएका हामी काठमाडौँको कपनमा बस्दै आएका छौँ। चोरी भएकी छोरी हाम्रो पहिलो सन्तान हुन्। गएको माघ 15 गते यही अस्पतालमा उनी जन्मिएकी हुन्। जन्मिएको 3 दिनपछि 18 गते अस्पतालबाट डिस्चार्ज भएको थियो, तर घर लगेको 8 दिनपछि नाइटोबाट रगत बग्ने समस्या देखियो। अस्पताल ल्याउँदा जन्डिस भएको थाहा भयो। पछिल्लो 14 दिन छोरीलाई अस्पताल नै भर्ना गरी उपचार गरायौँ। 3 दिन अघि मात्रै यहाँबाट डिस्चार्ज भएको थियो। 3 दिनपछि फलोअपमा ल्याउनु भनी डाक्टरले भनेअनुसार आज शुक्रबार फलोअपमा ल्याएका हो। फलोअपमा लिएर मेरी श्रीमती, यानि कि शिशुकी आमा र उनकी भाउजू आएका थिए। भाउजू रिपोर्ट लिन भनी जानुभएछ। छोरी आमासँगै बाहिर घाममा थिइन्। त्यत्तिकैमा छेउमा उभिएकी एक महिलाले तपाईँको बच्चा धेरै रोयो, म समाइदिन्छु भन्दै लिएछिन् र बच्चा लिएर जाँदा छिटो रिपोर्ट दिन्छ भन्दै बोकेर हिँडिछन्। त्यति बेला श्रीमती डाइपर फाल्न लागेकी रहेछन्। डाइपर सफा गरेर फर्किँदा छोरी नदेखेपछि उनले हल्ली खल्ली गरिछन्। त्यति बेलासम्म बच्चा लिएर महिला भागिसकेकी रहेछन्। हामीले सिसिटिभी फुटेजमा रातो कुर्ता सुरुवाल, सेतो जुत्ता, कालो मास्क लगाएकी, पहेँलो ब्याग बोकेकी महिला प्रष्ट देखेका छौँ। प्रहरीले छिट्टै पत्ता लगाइदिन्छ भन्ने ठुलो आश छ। श्रीमतीको अरू स्वास्थ्य अवस्था सबै ठिक छ, तर अहिले उनले धेरै चिन्ता लिएको भएर अरूलाई भेट्न दिएका छैनौँ। दर्शकवृन्द, स्क्रिनमा देखिएकी जस्तै महिला कहीँ कतै तपाईँहरूले देख्नुभयो अथवा बच्चासहित कसैले भेट्नुभयो भने नजिकैको प्रहरीलाई जानकारी गराइदिनुहोला। हस्त, नमस्कार।